YouTube channel में तो पायन लाइक स्वागत छ। आज चाहिँ म तपाईहरुको बीचमा नबिल बैंक र जीवन विकास लघुवित्तको विषयमा कुराकानी गर्ने छु। नबिल बैंक वर्सेस जीवन विकास लघुवित्त भनेर धेरै जनाको प्रश्न पनि आइराखेको थियो। त्यो कारणले गर्दाखेरि अब तपाईले नबिल बैंक को शेयर किन्दा फाइदा हुन्छ कि जीवन विकास लघुवित्तको शेयर किन्दा फाइदा हुन्छ भन्ने कुरा चाहिँ अब यहाँनिर म तपाईहरुलाई देखाउने छु। त्यो कारणले गर्दाखेरि तपाईले भिडियोलाई राम्रोसँग हेर्नु होला, त्यसपछि तपाईको आफ्नो निर्णय पनि तपाईले चाहिँ राख्न सक्नुहुनेछ। अब नबिल बैंक र जीवन विकास लघुवित्तको विषयमा धेरै कुराहरू पनि आइराखेको छ हैन। जीवन विकास लघुवित्त नयाँ कम्पनी हो भने नबिल बैंक चाहिँ पुरानै कम्पनी हो। जीवन विकास लघुवित्तले यो वर्षदेखि मात्रै डिविडेन्ड दिन थालेको छ भने नबिल बैंकले अलरेडी डिविडेन्ड दिदै आइराखेको छ र यो नबिल बैंकले चाहिँ राम्रो डिविडेन्ड दिन सक्छ भन्ने कुरा चाहिँ प्रमाणित गरिसकेको छ। त्यो कारणले गर्दाखेरि पनि नबिल बैंक अलिकति स्ट्रङ आफ्नो ठाउँमा त छँदै नै छ, तर जीवन विकास लघुवित्तले पनि यो वर्ष एकदमै स्ट्रङ डिविडेन्ड दिएको छ र आगामी वर्षमा यो कम्पनीले कतिको राम्रो डिविडेन्ड दिन सक्छ भन्ने कुरा मात्रै अलिकति प्रश्नको विषय चाहिँ रहेको छ। र सबैभन्दा पहिला जीवन विकास लघुवित्तको विषयमा कुरा गरौँ र जीवन विकास लघुवित्तको मार्केट प्राइस अहिलेको अवस्थामा हेर्ने हो भने 49,27 रहेको छ, भनेको 4,927 रहेको छ। तपाईले 5,00,000 रुपैयाँ इन्भेस्ट गरेर चाहिँ इफ तपाईले 5,00,000 रुपैयाँमा चाहिँ भनेको 4,927 का दरले तपाईले 5,00,000 रुपैयाँको शेयर किन्नुभयो भने चाहिँ अहिलेको अवस्थामा तपाईले नबिल बैंकको शेयर चाहिँ 101 कित्ता चाहिँ पाउनुहुन्छ। 101 कित्ता भन्दा अलि बढी पाउनुहुन्छ। अहिले 101 कित्ताको मात्रै तपाईले हिसाब गर्नुस्। अब बोनस शेयरको कुरा गर्नुहुन्छ भने यो कम्पनीले एकदमै स्ट्रङ बोनस शेयर घोषणा गरेको छ र क्यास डिविडेन्डको कुरा पनि छ। बोनस शेयरको मात्रै मैले कुरा गरे र यो कम्पनीले 70% बोनस शेयर दिने भएको छ। अब आफ्टर बोनस तपाईले हेर्नुहुन्छ भने है यो कम्पनीको बोनस चाहिँ कति कित्ता आयो त 70 कित्ता आयो हैन। 70 कित्ता चाहिँ यो कम्पनीको 70 भन्दा अलिकति बढी आउँछ, तर अहिलेलाई मैले 70 कित्ता मात्रै माने त तपाईले त्यही अनुसार तपाईले क्याल्कुलेट पनि गर्न सक्नुहुन्छ भने अब 70% को बोनस पश्चात चाहिँ यो कम्पनीको शेयर टोटल शेयर चाहिँ तपाईसँग कति हुने भयो 171 कित्ता भयो है। त्यो भन्दा अलिकति पॉइंटमा माथि आउँछ, तर अहिलेलाई मैले सिधा 171 मात्रै तपाईहरुको लागि कुरा गरे है। अब यो कम्पनीको शेयर हैन हामीले आफ्टर बोनस चाहिँ कुनै पनि अब वर्ल्ड वाइड सिनेरियोमा के भनिन्छ भने शेयर मार्केटको क्षेत्रमा जुन बेला कम्पनीको मार्केट प्राइस चाहिँ जहाँ पुगेको थियो त्यो कुनै न कुनै समय फेरि एकचोटि ब्रेक गर्छ भन्ने चाहिँ एउटा भनेर चाहिँ भनिन्छ हैन। त्यो कारणले गर्दाखेरि हामीले यतिखेर अब तपाईको चाहिँ 49,27 मा शेयर किनेर अबभियसली तपाईको बुक क्लोज पछि त अबभियसली मूल्य समायोजन भएर आउँछ नै। मूल्य समायोजन भएर आइसकेपछि केही महिना हामीले वेट गरेर फेरि अब यो 171 कित्ता शेयर चाहिँ हामीले 4,927 का दरले बेच्यौं भने चाहिँ कति हुन्छ त भन्दाखेरि 8,44,889 रुपैयाँ चाहिँ हुँदो रहेछ। भनेको अब तपाईको 5,00,000 साउ घटाइदिँदा कति प्रॉफिट भयो 3,44,889 रुपैयाँ चाहिँ तपाईलाई प्रॉफिट हुन्छ यहाँबाट है तपाईलाई यसरी चाहिँ प्रॉफिट हुन्छ। त्यसैले गर्दाखेरि चाहिँ अब जीवन विकास लघुवित्तको कुरा यो भयो। अब हामीले नबिल बैंकको हेरौं है। नबिल बैंक र जीवन विकास लघुवित्तको हामीले तुलना गर्दै छौं है। अब अहिले नबिल बैंकको शेयर प्राइस भनेको 1040 छ हैन। टोटल इन्भेस्टमेन्ट यसमा पनि हामीले दुईवटै कम्पनीमा 5,00,000 गरेर हेर्छौं र यसको यसले यो कम्पनीको शेयर प्राइस केरे तपाईले 1040 ले किन्दाखेरि चाहिँ तपाईले कति शेयर पाउनु हुँदो रहेछ 480.480 कित्ता साढ़े भन्दा माथि पाउनुहुन्छ हैन। 480 कित्ता भन्दा माथि पॉइंटमा बढी पाउनुहुन्छ भनेपछि तपाईले जे होस् अहिलेलाई सिधा 480 कित्ता मान्दिनुस् हैन। अब बोनस यो कम्पनीले नर्मली 30-35-40-33% दिनै राखेको छ। यो वर्षको 33% बोनसको कुरा हामी गर्छौं हैन। यो वर्ष 33% डिविडेन्ड यो कम्पनीले दिएको छ है। अब दिइसकेको छ नबिलले चाहिँ र त्यही रूपमा एउटा एक्जामपलको रूपमा तपाईले लिन सक्नु हुनेछ है। अब
यो कम्पनीले चाहिँ अब 33% बोनस दियो भनेपछि अब आफ्टर बोनस है तपाईको हेर्ने हो भने यो कम्पनीको बोनस चाहिँ कति आउँदो रहेछ 480 कित्ताको 33% ले 158 कित्ता चाहिँ कति तपाईलाई के आउँदो रहेछ बोनस आउँछ र टोटल शेयर तपाईसँग 33% को बोनस पछि कति हुन्छ 638 कित्ता चाहिँ तपाईसँग टोटल शेयर हुन्छ है अब सेम अब आफ्टर बोनस मूल्य समायोजन त भएर आउँछ नि obviously मूल्य समायोजन भएर आउँदाखेरि obviously शेयरको प्राइस घटेर आउँछ नि हैन र फेरि केही समय होल्ड गरिसकेपछि चाहिँ मूल्य समायोजन पश्चात फेरि कुनै न कुनै समय त्यो कम्पनीको प्राइस जहाँ थियो त्यो फेरि ब्रेक गर्छ जहाँ थियो त्यहाँ पुग्छ नै पुग्छ हैन अनि 1040 मा हामीले 638 कित्ता शेयर हामीले इफ 1040 है 1027 भएछ 1040 मा इफ हामीले यो कम्पनीको शेयर बेच्यौं भने 638 कित्ता बेच्यौं भने तपाईको कति हुँदो रहेछ 655,897 हुँदो रहेछ अब तपाईको साउ कति थियो 5 लाख घटाइदिँदा तपाईलाई कति भयो टोटलमा 155,897 तपाईलाई प्रॉफिट भयो है सेम इन्भेस्टमेन्ट हाम्रो है सेम 5-5 लाख रुपैयाँ इन्भेस्टमेन्ट हो हैन 5-5 लाख रुपैयाँ हामीले सेम इन्भेस्टमेन्ट गरेको हो र जसमध्येमा हामीले शेयर किन्दाखेरि नाबिल बैंकको शेयर संख्या धेरै भयो हैन धेरै नै आयो त्यही अनुसारको बोनस आउँदा धेरै नै आयो हैन तर जीवन विकास लघुवित्तको थोरै आयो हैन तर के भयो भन्दाखेरि यानिर मार्केट प्राइसले पनि तपाईको अलिकति चाहिँ इफेक्ट गर्यो हैन त्यो कारणले अब तपाईले अहिले नाबिल बैंकको शेयर अथवा 3 लाख भन्दा माथि चाहिँ जीवन विकास लघुवित्तबाट फाइदा भएको छ 3 लाखबाट तपाईले 1 लाख घटाउनु भयो भने तपाईले लगभग 2 गुणा नै बढी जीवन विकास लघुवित्तबाट चाहिँ बढी प्रॉफिट कमाउनु हुँदो रहेछ भन्ने कुरा चाहिँ तपाईलाई मैले देखाए तर अब यो मैले तपाईलाई इन्भेस्ट नै गर्नुपर्छ अनिवार्य भन्ने किसिमले गरेको हैन तपाईलाई अलिकति प्रॉफिटेबल कुन हुँदो रहेछ त नि हामीले लगानी गर्दाखेरि भन्ने कुरा हो है अहिलेको अवस्थामा चाहिँ मैले जीवन विकास लघुवित्त रोज्ने भए तर अब तपाईले लगानी गर्नै पर्छ अनिवार्य किन्नै पर्छ भन्ने होइन कम्पेयर मात्रै गरेको हो कुनमा हामीले लगानी गर्दाखेरि कसरी प्रॉफिट हुँदो रहेछ भन्ने कुरा तपाईहरुलाई देखाउनको लागि मात्रै मैले यो कुरा चाहिँ गरेको हो तपाईहरुले 344,000 भनेको लगभग तपाईको 2 लाख भन्दा बढी नै नाबिलबाट भन्दा जीवन विकासबाट प्रॉफिट बढी निकाल्न सकिदो रहेछ है यो चाहिँ मैले तपाईहरुलाई नाबिल वर्सेस जीवन विकास लघुवित्तको विषयमा भने बाँकी तपाईहरुको आफ्नो च्वाइसको कुरा भयो है मैले भने अनुसार लगानी गर्नै पर्छ भन्ने चाहिँ केही पनि छैन थ्यांक यू सो मच